Hello guys, what's up? My name is Manoj Kathir and welcome to MK Photo Edit S Zone. So guys, हाम्रो च्यानलको नाम थियो MK Photo Edit S, तर मलाई केही कारणले गर्दा आफ्नो च्यानलको नाम चेन्ज गर्न पर्यो होइन त्यसैले मैले मेरो च्यानलको नाम गरिदिएको छु MK Photo Edit S Zone. So guys, अबदेखि हाम्रो च्यानलको नाम भइसकेको छ MK Photo Edit S Zone. So नयाँ च्यानलको नयाँ नामसँगै नयाँ जोस र नयाँ सपोर्ट गर्नुहोस् होइन गाइज. सो म चाहिँ भिडियो बनाएर हाल्छु तर सपोर्ट मिल्दैन, च्यानलमा सब्सक्राइबर बहुत कम छ, भ्युज एउटा भिडियोमा जस्ट 9-10 भ्युज मात्र हुन्छ होइन. सो सपोर्ट गर्नुहोस् गाइज, जतिले पनि हेर्नुहुन्छ नि भिडियो सब्सक्राइब गर्नुहोस् एन्ड लाइक कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् भिडियोलाई है. म चाहिँ यस्तै यस्तै फोटो एडिटहरू भिडियोहरू ल्याएर आइरहेको हुन्छु. सो गाइज, जस्ट आज हामी गर्नेवाला छौँ होइन हाउ टु ब्याकग्राउन्ड रिमुभ जस्ट वान क्लिक, त्यो पनि अनलाइन गाइज. तपाईँले यहाँ के पनि गर्न पर्दैन, जुन फोटोको पनि ब्याकग्राउन्ड रिमुभ गर्नु छ त्यो फोटोलाई लगेर तपाईँहरू लगाइदिनुहोस् अनलाइनमा अपलोड गरिदिनुहोस् होइन वेबसाइटमा. त्यो वेबसाइटले अटोमेटिकली तपाईँको फोटोको ब्याकग्राउन्ड जुन छ इरेज गरेर तपाईँलाई दिइदिन्छ. त्यसमा तपाईँले एचडी डाउनलोड गर्ने कि फुल एचडी डाउनलोड गर्ने त्यो त तपाईँले छानी डाउनलोड गर्न पाउनुहुन्छ. सो त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोस्, यदि मेरो भिडियोहरू मनपर्छ भने त्यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् एन्ड सब्सक्राइब गर्नुहोस् र साइडमा भएको घन्टीको बटनलाई पनि दबाउनुहोस्. सो गाइज, हामी धेरै ढिला नगरेर जान्छौँ हाम्रो मोबाइल स्क्रिनको तर्फ. तपाईँहरूलाई म यता साइडमा मोबाइलको स्क्रिन देखेर आएको छु. सो हेर्न सक्नुहुन्छ गाइस होइन, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ होइन. जस्ट अब हामीले यहाँ के गर्दैनौँ, आफ्नो फोनमा जो पनि इनबिल्ट ब्राउजर छ, क्रोम ब्राउजर होस् या अरू कुनै ब्राउजर होइन आफ्नो फोनमा, सो जस्ट ब्राउजरलाई ओपन गर्छौँ होइन. ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ तपाईँले सर्चको अप्सनमा गएर सर्च गर्नुपर्छ बिजी रिमुभ, BGREMOVE रिमुभ. बिजी रिमुभवाला जुन अप्सन छ त्यसमा क्लिक गर्नुहुन्छ. म यहाँ मेरो वेबसाइटमा अरे बिजी रिमुभवाला अप्सन तपाईँले क्लिक गर्दै फर्स्टमा आउँछ होइन, तपाईँको रिमुभ इमेज ब्याकग्राउन्ड. त्यस पछाडि जानुहोस् त्यसमा क्लिक गर्नुहोस् होइन, अपलोड दबाएर अलाउ गरिदिनुहोस् होइन. र जो पनि फोटोलाई तपाईँले ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ नि त्यो फोटोलाई यहाँ ल्याएर अपलोड गर्नुहोस्. सो हेर्न सक्नुहुन्छ म मेरो फोटोलाई यहाँ अपलोड गर्छु. जस्ट म यही फोटोलाई अपलोड गरिदिन्छु होइन, चाहे त्यो फोटोमा जति नोइस होस् होइन, चाहे त्यो फोटो ब्याकग्राउन्ड ब्लर होस् जे होस्, बस सब्जेक्ट ब्लर हुनु भएन होइन, यसले अटोमेटिकली ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ. हेर्न सक्नुहुन्छ मेरो फोटो यहाँ अपलोड भइरहेको छ है. जस्ट केही सेकेन्डमै म यहाँ रिमुभ भएर देखाइदिन्छु. सो गाइज, हेर्न सक्नुहुन्छ फाइनली हाम्रो ब्याकग्राउन्ड फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ. कति खतरनाक भएको छ, कति खतरनाक तपाईँहरूले देखिराख्नु भएको छ होला है. जस्ट कति खतरनाक भइरहेको छ ब्याकग्राउन्ड रिमुभ. हेर्नुहोस् गाइज, हाम्रो फोटोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ. जस्ट अब हामी के गर्छौँ, यसलाई सेभ गर्नुको लागि तल दुईवटा डाउनलोडवाला अप्सन देखिरहनु भएको छ. तपाईँले पहिलो डाउनलोडमा गर्नुभयो भने तपाईँको डाउनलोड एचडीमा हुँदैन, र डाउनलोड एचडीवाला बटन दबाउनु भयो भने तपाईँको डाउनलोड एचडी हुन्छ. हामी डाउनलोड एचडी दबाउँछौँ र यहाँ तपाईँले साइनअप गर्नुभएको छैन भने साइनअप गर्नुहोस् है. मैले चाहिँ साइनअप गरेको छैन, म पनि साइनअप गरेरै देखाइदिन्छु तपाईँहरूलाई. यहाँ साइनअपमा क्लिक गर्छु, जस्ट गुगलमा क्लिक गर्छु. त्यस पछाडि आफ्नो कुनै पनि एकाउन्टबाट साइनअप गरिदिनुहोस् होइन, कुनै पनि एउटा एकाउन्ट लगाउनुहोस् त्यसलाई साइनअप गरिदिनुहोस्. सो आइएम एग्री दुइटामा टिक लगाइदिनुहोस्. त्यस पछाडि साइनअपवाला अप्सनमा जस्तै क्लिक गर्नुहुन्छ तपाईँहरूले तपाईँहरूको साइनअप हुन्छ. र अब डाउनलोडको अप्सन देखिरहेको छ, यहाँ तपाईँहरूले डाउनलोड गर्नुहोस्, प्रोसेसिङ भइरहेको छ. केही देरमा हाम्रो फोटो डाउनलोड भएर पनि सकिन्छ. सो गाइज, भिडियोलाई चाहिँ यहीँ नकाट्नुहोस्, मतलब पुरै हेर्नुहोस्. म तपाईँहरूलाई ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका पनि भनिदिन्छु होइन. पहिला हामी यसलाई डाउनलोड गर्छौँ, डाउनलोड भइसकेको छ, ओपन गरेर हेर्न सक्नुहुन्छ गाइज कति परफेक्टली ब्याकग्राउन्ड रिमुभ भएको छ है. हेर्न सक्नुहुन्छ एकदम पर्फेक्ट, एकदम क्लियर ब्याकग्राउन्ड रिमुभ भएको छ यहाँ हाम्रो होइन. सो म यसमा तपाईँहरूलाई ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका पनि बताइदिन्छु होइन. म यसलाई जस्ट देखाउनको लागि तपाईँहरूलाई एउटा ब्याकग्राउन्ड पछाडि लगाएर देखाइदिन्छु. त्यही तरिका युज गरेर तपाईँहरूले फोटोमा नयाँ नयाँ ब्याकग्राउन्ड पनि लगाउन सक्नुहुन्छ गाइज होइन. सो हामी जान्छौँ पिएस टच सिसी. त्यस पछाडि हामी प्लसमा तपाईँहरू फोटो लाइब्रेरी, त्यस पछाडि आफ्नो फोटो जुन पनि छ त्यो फोटोलाई सिलेक्ट गर्छौँ. तपाईँलाई इनपुट गर्न त आउँछ होला त्यसैले मैले भनेन है. जो पनि आफ्नो फोटो छ त्यो फोटोलाई हामी सिलेक्ट गर्छौँ, मतलब ब्याकग्राउन्ड जुन छ होइन. जस्ट हामी तल जान्छौँ ब्याकग्राउन्डमा, स्कल जस्ट यो ब्याकग्राउन्ड लगेँ मैले होइन. त्यस पछाडि लेयर प्यानलमा क्लिक गरेर प्लस गरेर फोटो लाइब्रेरी, त्यस पछाडि आफ्नो जो पनि अहिले ब्याकग्राउन्ड रिमुभ गरेको फोटो छ त्यो फोटोलाई ल्याउनुहोस्. फोटो लेयर फोटो लाइब्रेरी गरेर जो पनि आफ्नो ब्याकग्राउन्ड रिमुभ गरेको फोटो छ त्यो फोटोलाई अगाडि ल्याएर आउनुहोस्. सो यहाँ रहेको छ मेरो फोटो,
र मैले यसलाई ल्याएँ. हेर्न सक्नुहुन्छ गाइज कति प्रोफेसनल तरिकाले हाम्रो ब्याकग्राउन्ड रिमुभ भएको छ होइन. मैले यसलाई यहाँ ल्याएर पनि लगाइदिइसकेको छु, तपाईँ हेरिसक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कति पर्फेक्ट देखिरहेको छ हाम्रो फोटो है. लाइक सो अब यसलाई डनमा क्लिक गर्नुहोस् एन्ड सेभमा क्लिक गर्नुहोस् एन्ड सेयरवाला अप्सनमा क्लिक गरेर सेयरवाला अप्सनमा क्लिक गर्नु सेभ टु ग्यालरी एन्ड जेपिजीमा यसलाई सेभ गरेर तपाईँहरूलाई अपलोड गर्न सक्नुहुन्छ नेटमा प्यारो प्यारो कमेन्टहरू लाइकहरू पाउनुको लागि. सो गाइज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् होइन. सब्सक्राइब चाहिँ जसरी पनि गर्नुहोस्, तपाईँहरू भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको घन्टीलाई पनि प्रेस गर्नुहोस्. यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने एडिट सम्बन्धी रिलेटिभ हरेक भिडियो मिल्छ यहाँ. भिडियो एडिट पनि मिल्छ र एडिट पनि मिल्छ तपाईँहरूलाई. म भिडियो एडिट एडिट दुइटैको बारेमा भनिरहेको हुन्छु होइन. सो गाइज नेक्स्ट भिडियोमा भेटौँला. बाई बाई.